नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। वर्तमान सरकारले न्यायालय धराशयी बनाउँदै समृद्ध मुलुक निर्माणमा वैचारिक बहस आवश्यक रहेको शेखर कोइरालाको भनाई। जिल्ला अस्पताल त्रिशुलीमा ज्वरोको बिरामीको संख्या बढ्दो, खानपान र सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। र रसुवामा 64 जनाको निशुल्क मोतिया बिन्दुको शल्यक्रिया। समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य शेखर कोइरालाले प्रेस स्वतन्त्रता खतरामा रहेको बताएका छन्। उनले अहिले न्यायपालिका पनि निरही रहेको टिप्पणी गरे। दोस्रो चरणको नेपाली काङ्ग्रेस नुवाकोटले आयोजना गरेको राष्ट्रिय जागरण अभियान समापनका क्रममा नेता कोइरालाले सरकारले ल्याएका मानव अधिकार आयोग, प्रेस स्वतन्त्रता, सम्पत्ति माथिको अधिकार र राष्ट्रिय सुरक्षा, मिडिया काउन्सिल, गुठी लगायत सम्बन्धी विधेयक संसदबाट जस्ताको तस्तै पारित भए लोकतन्त्र जोखिममा पर्ने बताए। जननायक बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा विचार हामीलाई दिएर जानुभयो, सिद्धान्त दिएर जानुभयो नेपाली कङ्ग्रेस। अहिले उग्र राष्ट्रवादको नारा लिएर ओली चाहिँ हिँड्दै हुन्छ। कतिसम्म भने निर्वाचनमा नेपाली कङ्ग्रेसको पराजय हुने बित्तिकै उहाँले शपथ पनि लिनुभएको छैन। तपाईँकै छिमेकी जिल्लामा पुग्नुभयो र छिमेकी जिल्लामा गएर के भन्नुभयो भने यहाँबाट फुर्र अब गाडी रेल चल्छ गुड्छ भनेर भन्नुभयो। नेता कोइरालाले विधान र विधिलाई टेकेर गए पार्टी एक ढिक्का हुने बताए। तदर्थ वादमा नेपाली काङ्ग्रेस नचल्ने बताउँदै उनले भातृ संस्थाहरू चुस्त दुरुस्त बनाएर अधिवेशन गर्नुपर्ने बताए। गुट उपगुट नेतृत्वले सञ्चालन गरे गिरोहमा परिणत हुने उनले बताए। तीनटा विचार लिएर अगाडि बढ्नु भएको, तर गुट उपगुट या गिरोह थिएन। वैचारिक राजनीति हामीले बिर्सिरहेका छौँ। अहिले नेपाली कङ्ग्रेसमा विचारको खरेडी बढेको छ, विचारलाई भन्देज लगाउने कुराहरू आइरहेको छ। उदार लोकतन्त्रमा विचारलाई हामीले भन्देज लगाउने प्रयास गर्यौँ भने नेपाली कङ्ग्रेस जुन उदार लोकतन्त्रको एउटा पर्यवासीको रूपमा नेपालमा छ, जसले जसलाई तपाईँको विदेशी शक्तिहरूले पनि स्वीकारेको छ, त्यो उदार लोकतन्त्रलाई हामीले छोड्न थाल्यौँ र विचारमा बन्देज लगाउन थाल्यौँ भने नेपाली कङ्ग्रेसको अस्तित्व समाप्त हुन सक्छ। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य बहादुर सिंह तामाङ, नुवाकोट काङ्ग्रेसका सभापति जगदेशीर नरसिंह केसी, पूर्व सांसद डाक्टर शोभाकर पराजुली, जागरण अभियानका लागि नुवाकोटका लागि खटिएका प्रतिनिधिहरू शिवराज अधिकारी, डाक्टर राजाराम कार्की, जीवन डङ्गोल र विनिता अधिकारी, तरुण दलका केन्द्रीय महासचिव भूपेन्द्र जङ्गशाही लगायतले मन्तव्य राखेका थिए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोट काङ्ग्रेस नेता तथा कार्यकर्ताहरूलाई सोधेका छौँ, दोस्रो चरणको जागरण अभियानले के उपलब्धि भएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै। सरकारले सिरदेखि भाउसम्म नेपाली जनताहरूलाई कर्ने खिचिरहेको छ।
नेपाली काङ्ग्रेसको जुन अहिलेको सरकारको विकल्पको रूपमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई रोजिरहेका छन् र प्रत्येक गाउँ गाउँबाट हिजोभन्दा पनि आज जनलहरहरू जस्तो नेकपाका हिजो भोट हाल्ने साथीहरू पनि आज जुन आततायी सरकारबाट आत्तिएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने लहर चलिरहेको छ। नेपाली काङ्ग्रेसको यो धारण अभियानले कार्यकर्तामा पहिलो चरणले अलि निराश जस्तो भएको थियो, दोस्रो चरणले केही उत्साह चाहिँ अलिकति बढेको छ। अब नेपाली काङ्ग्रेसको जागरणले सबभन्दा पहिलो कुरा त गाउँमा काङ्ग्रेसका कार्यकर्ताहरूमा कमी होइन, प्रशस्त छन्। काङ्ग्रेसलाई एकताबद्ध लिएर जानलाई चाहिँ माथिल्लो त भन्नाले केन्द्रदेखि नै सुदृढ भएर आउनुपर्ने अवस्था देखिन्छ। काङ्ग्रेसलाई कमी कमजोरी अथवा चुनावमा पराजय गराउने काम चाहिँ काङ्ग्रेसले काङ्ग्रेसलाई नै गरेको छ। त्यसकारणले यो जागरणले, पहिलो जागरणले केही मात्रामा चाहिँ नि समेटे पनि धेरै मात्रामा चाहिँ अलिकति बिजारो पनि के एउटाले अर्कोलाई चाहिँ आक्षेप लगाउने काम भएको थियो। दोस्रो जागरणबाट चाहिँ केही सुदृढ भएको छ र अब यसले चाहिँ नि पक्कै नै अहिलेका चाहिँ यो सरकारको, यो वामपन्थी दुई तिहाई सरकारको तलदेखि माथिका सबै अनियमितताहरू, भ्रष्टाचार, बलात्कार र विभिन्न किसिमका चाहिँ नि एकलौटी बेलानका चाहिँ नि कुरालाई चाहिँ नि औँला ठहराएर कार्यकर्ताले पक्कै नै होसियार गर्नेछन्। त्यसको लागि चाहिँ नि सरकारले स्थानीय तहको होस्, प्रदेशको होस् अथवा केन्द्रको होस्, यी तिनै तहको सरकारले राम्रोसँग काम गर्न खोजेमा हामी तल्लो स्तरका कार्यकर्ताले चाहिँ नि साथ दिन्छौँ। किनभने पाँच वर्षलाई उनीहरूले चाहिँ नि उहाँहरूले म्यान्डेट पाउनुभएको हो। नेपाली काङ्ग्रेसले अहिले दोस्रो चरणको त भदौ 24 गते पनि दोस्रो चरणको जागरण अभियान सुरु गरेको छ। देशभरि नै चाहिँ सुरु गरेको दोस्रो जागरण अभियानले काङ्ग्रेसभित्र साँच्चै एउटा सकारात्मक किसिमको चाहिँ जागरणको चाहिँ पैदा गरेको छ। यसले निर्वाचनका समयमा विभाजित भएका पोलहरूलाई एकै ठाउँमा लिएर आउने र थप अहिले जुन वामपन्थी दुई तिहाईको सरकार छ, यो सरकारले गरेका विकृति विसङ्गतिका विरुद्धमा तिनै तहको चाहिँ सत्ताको विरुद्धमा जसले विकृति र विसङ्गति पूर्ण ढङ्गले काम कार्यक्रमहरू गरिरहेको छ, मन लाग्ने ढङ्गले स्वेच्छाचारी ढङ्गले जसरी जुन भ्रष्टाचार अनियमितता जस्ता किसिमका चाहिँ कुराहरू भइरहेका छन्, त्यसको लागि चाहिँ प्रतिवाद गर्नको लागि काङ्ग्रेसका सम्पूर्ण तहको चाहिँ काङ्ग्रेसीहरूलाई एक हुनको लागि चाहिँ नि यसले चाहिँ नि एकदम रचनात्मक भूमिका खेल्यो। नेपाली काङ्ग्रेसलाई यो दोस्रो जागरण अभियानले पहिलाभन्दा हामी अलि सशक्त भएर अगाडि बढेको हामीले महसुस गरेका छौँ। यस्ता जागरण अभियानहरू निरन्तर रूपले भइरह्यो भने जनतामा र नेपाली काङ्ग्रेसमा निराश भएर बसेकालाई जागरुक बनाउन सक्छ। र अर्को कुरो, यो कम्युनिस्ट सरकारले जुन किसिमको अधिनायकवाद लादिएको छ, यसलाई चाहिँ हामीले सुसूचित गरेर गाउँ गाउँमा गयौँ भने पक्कै पनि नेपाली काङ्ग्रेसले ऊर्जा लिनेछ र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सशक्त भएर अगाडि आउँछन्। त्यो जागरणले हामीलाई जागरुक मात्रै होइन, गाउँ गाउँका सबै काङ्ग्रेसी जनहरूलाई जागरुक गरेको छ। किनकि यो सरकारले गरेको मूल्यवृद्धि, भ्रष्टाचार, अत्याचार, बलात्कार यस्ता घटनाहरूलाई चाहिँ एकदम निराश भएर गए बसेका गाउँलेहरूलाई चाहिँ यो कार्यक्रमले र अब काङ्ग्रेस आएर केही गर्छ, अब काङ्ग्रेसले यसका यो कम्युनिस्ट सरकारलाई विरोध गर्छ र हामीले केही राहत पाउँछौँ भन्ने महसुस भएको छ। वास्तवमै नेपालमा चाहिँ एउटा पहिलेदेखिको एउटा आवाज आइरहेको थियो, एउटा हुइया आइरहेको थियो, एउटा गलत मेसेज आइरहेको थियो, त्यसलाई चिरेको छ। त्यो के हो भने नेपालमा चाहिँ नेपाली काङ्ग्रेसले लगभग कति धेरै वर्ष सत्ता चलायो भन्ने थियो, यो कुरा गलत थियो। नेपाली काङ्ग्रेसले कहिले पनि यसरी चाहिँ तपाईँको चाहिँ 2000 यसरी चाहिँ सहज ढङ्गबाट सत्ता चलाउन पाएको थिएन। मैले के जोड्न खोजेको कुरा हो भने नेपाली काङ्ग्रेसले 2048 सालमा चुनाव जित्यो, 51 मध्यावधि भयो, फेरि 51 चुनाव हार्यो, त्यहाँ एमाले ठुलो पार्टी भयो र चाहिँ कम्युनिस्टहरूको चाहिँ सरकार बन्यो। त्यसपछि 56 चुनाव त जित्यो बहुमत सहित, तर काम गर्न पाएको थिएन। नेपाली काङ्ग्रेसले नीति मात्रै बनायो तर कार्यान्वयन गर्न पाएको थियो, किनकि त्यतिखेर चाहिँ विध्वंस युद्ध थियो, माओवादीले हिंसात्मक द्वन्द्व गरेको थियो, त्यस कारण काम गर्न सकेको थिएन। तर आज एउटा कुरो जागरण
जागरणले के जगाएको छ भने नेपालको कम्युनिस्टहरूले जिते भने के न हुन्छ, सबै कुरा हुन्छ, जम्मै कुरा गर्छन्, काङ्ग्रेसले चाहिँ नगरिरहेछ भन्ने त्यो चुनावभन्दा अगाडि एउटा कम्युनिस्टहरूले होइया ल्याएका थिए, त्यो चाहिँ यो जागरणले मेटेको छ। जस्तै उदाहरण म दिन चाहन्छु, नुवाकोटमै अघि मैले बोल्दाखेरि पनि भने नुवाकोटमा तिनवटा चाहिँ हाइवेहरू छन्, आज हिजो काङ्ग्रेसको सरकारमा हालेको पैसाहरू कारणले शुद्ध गर्न नसकेर आज कम्युनिस्टहरू लाजले चाहिँ आज चाहिँ मुख देखाएर हिँड्न नसक्ने अवस्थामा छन्। हिजो चाहिँ नुवाकोटमा नेपाली काङ्ग्रेसले 137 बहुवर्षीय योजना चाहिँ केन्द्रबाट हालेको थियो, आज तर त्यो जम्मै काटिएको छ, कुनै पनि हैसियत राखेको छैन, ताकि सिङ्गो नुवाकोटमा मात्रै होइन देशभरि नै देशको आर्थिक परिसूचक नै कमजोर भएको छ। आज कम्युनिस्ट सरकारले चाहिँ वितरणमुखी मात्रै बजेट ल्याएको छ, आज अन्तर्राष्ट्रिय जगतले पताउन छोडिसक्यो, काङ्ग्रेसको सरकार हुँदा 19 अर्ब समथिङ चाहिँ विदेशी चाहिँ यो सहयोगहरू अनुदानमा चाहिँ काम भइरहेको थियो, आज चाहिँ लौ त्यो घटेर विदेशीहरूले चाहिँ लगानी नै घटाएर आज 500 अर्बमा चाहिँ आइसक्यो। नुवाकोटमा पछिल्लो केही हप्तादेखि भाइरल ज्वरोका बिरामीको संख्या बढ्दै गएको छ। जिल्ला अस्पताल लगायत अन्य स्वास्थ्य संस्थामा समेत भाइरल ज्वरोका बिरामीको संख्या वृद्धि भएको स्वास्थ्य कर्मी बताउँछन्। पहिलाको तुलनामा अहिले बिरामी बढेको त्रिशुली अस्पतालले जनाएको छ। पहिले 50 जनासम्म दैनिक बिरामी आउने गरे पनि अहिले 200 पुग्न थालेको बताइएको छ। जिल्ला अस्पताल त्रिशुलीमा उपचारका लागि पुग्ने मध्ये अधिकांश भाइरल ज्वरोको संक्रमण देखा परेको जिल्ला अस्पतालका त्रिशुलीका डाक्टर जयराम पाण्डेले बताए। अहिले दिनमा हरेक दिन 4 ओपिडी सञ्चालन हुन्छ। 4 ओपिडीमा रेसियो हेर्ने हो भने बिरामी अहिले चाहिँ 250-300 रेसियोमा हुनुहुन्छ। कसरी हुन्छन् भन्दा जस्तै जेनरल ओपिडीमा एराउन्ड 200 बिरामी हुन्छन्, त्यसपछि हाम्रो 13 भनेर उता प्रसुतिदेखि लिएर हाम्रो एमडिजिपी डक्टर 3 बस्नुहुन्छ, उहाँको सबै हाराहारी गरेर बिरामी 50-60 उता हुनुहुन्छ। त्यसपछि अर्थोको डक्टरकोमा हुनुहुन्छ 30-40, 30-40 अनि डेन्टलले गर्दा 20-30 गर्दाखेरि हाम्रो 250-300 हाराहारीमा छ अहिले चाहिँ। तर यो वर्ष जस्तै यो पहिलाको वर्ष चाहिँ कस्तो थियो भन्दाखेरि बिरामीको संख्या यदि थिएन, बिरामी पहिलाको वर्ष भनेको 100-150 रेसियोमा हुन्थ्यो टोटल गर्दाखेरि, र अहिले चाहिँ एकदम धेरै बढ्नुभएको छ। अब त्यो कसरी बढ्नु भयो भन्दा अहिले जुन अब ज्वरो आउने बित्तिकै हस्पिटल आइहाल्नुहुन्छ अहिले चाहिँ, किनकि एउटा के म्यान न्युज पनि के गएको छ भन्दा अब डेङ्गु भनेर संक्रमण देखिरहेको महामारी देखिरहेको बेलामा बिरामीले चाहिँ जोसाउनुपर्छ, यसो गर्नुपर्छ भनेर जनचेतना गएको पनि छ। हल्का ज्वरो आउने, टाउको, घाँटी, हातखुट्टा दुख्ने, रुखाखोकी लाग्ने, वाकवाकी हुने, जिउ दुख्ने लगायत लक्षण भएका बिरामीको संख्या प्रतिदिन बढ्दै गएको अस्पतालले जनाएको छ। कालिका स्थानमा सञ्चालन भएको 2 निशुल्क आकाश शिविर सम्पन्न भएको छ। शिविरमा 61 मोतीबिन्दु र 3 आँखामा मासु फलाएको देखिएपछि शल्यक्रिया गरिएको जिल्ला सामुदायिक आँखा केन्द्र रसुवाका इन्चार्ज सुपेन्द्र ताम्रकारले बताए। शल्यक्रिया गर्नुअघि 1,650 आँखा जाँच गरिएको थियो। शिविरमा चिलिमे, धुन्चे, गोलजुङ, गतलाङ, खामजिङ, स्याफ्रुबेसी, फलेप, जिब्जिबे, भोर्ले, फर्याङ, कामी डाँडा र ठुलोगाउँ लगायत स्थानबाट बिरामी पुगेका थिए। कालिका गाउँपालिका 2 कालिका स्थानमा शुक्रबार र शनिबार जिल्ला सामुदायिक आँखा केन्द्र रसुवा, तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ र नेपाल रेडक्रस सोसाइटी रसुवा जिल्ला शाखाले शिविर आयोजना गरेका थिए। समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब एकता टुङ्गिएकाले पार्टीले गति लिने बताएका छन्। बुधबार ललितपुरमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अखिल नेपाल किसान महासङ्घको प्रथम केन्द्रीय कमिटीको बैठक र
शपथ ग्रहण समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले संविधान जारीसँगै स्थिर सरकार सुशासन र विकासको बाटोमा लागेको र नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब टुङ्गिएकाले पार्टीले गति लिने बताए। प्रधानमन्त्री ओलीले आफूहरूले एकता गरी सामान्यतः बहुमत आउन गाह्रो हुने वर्तमान निर्वाचन प्रणालीमा पनि केन्द्रमा 64% मतसहित सरकार बनाएको उल्लेख गरे। देशलाई आत्मनिर्भर बनाउन उत्पादनलाई निर्यात गर्ने कामको अगुवाई गर्न आग्रह गर्दै प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले कृषि क्षेत्रमा अबको क्रान्ति आधुनिकरण, व्यवसायीकरण र उन्नत कृषितर्फ हुने उल्लेख गरे। प्रधानमन्त्री कृषि आधुनिकरण लगायत कार्यक्रम मार्फत कृषि क्षेत्रलाई अगाडि बढाउन खोजेको भन्दै उनले जमिनको एक टुक्रो पनि खाली नहुने गरी नयाँ प्रविधिका साथ जमिनलाई चक्लाबन्दी वा सामूहिक खेतीतर्फ लान खोजेको बताए। सहकारी वा किसान सहकार्य मार्फत एक क्षेत्रमा एक मात्रै धेरै उत्पादन गरी बजारीकरणसहित लाभ लिन र निर्यात गर्ने स्थितिमा पुग्नुपर्ने उनको भनाइ छ। देश बनाउने अभियानमा जुटिरहेको कम्युनिस्ट पार्टीको अगुवाईमै ठुलो परिवर्तनभन्दा पछिको समयमा हामी छौँ र यस समयमा हाम्रो कारोबार गहन जिम्मेवारी छ। चुनौतीहरू पनि छन् तर ती चुनौतीको हामी सामना गर्न सक्छौँ र हाम्रा लागि जनताले जो विश्वास गरेर दिएको छ त्यस अनुसार शालीनताका साथ त्यस विश्वासलाई हामीले लिएका छौँ र हामी आफ्नो जिम्मेवारी त्यसै गरी अगाडि बढाउँछौँ। म स्थानीय तहहरूसँग मिलेर, स्थानीय तहका जनप्रतिनिधिहरूसँग मिलेर, जनप्रतिनिधि र स्थानीय तहका पार्टी कार्यकर्ताहरूसँग मिलेर, सबैसँग मिलेर विकासको अभियानलाई अगाडि बढाउन सबै साथीहरूलाई आग्रह गर्छु। उत्पादकको वृद्धि, बजारको व्यवस्था, प्राविधिक सहायता र बिउ बिजन मलखाद आदिको समयमा र समुचित ढङ्गले उपलब्धता जस्ता कुराहरूमा सरकारको ध्यान भएको छ। बैठकमा नेकपाका सचिवालय सदस्य एवं महासङ्घका इन्चार्ज वामदेव गौतमले महासङ्घका केन्द्रीय कमिटीका सदस्यलाई शपथ गराएका थिए। नेकपाको गत जेठ 2 गतेको सचिवालयको निर्देशनपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकट किसान सङ्घलाई एकीकृत गरिएको थियो। महासङ्घको सह इन्चार्जमा चित्रबहादुर श्रेष्ठ र सुनिल मानन्दर तथा अध्यक्षमा हरि पराजुली रहेका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि कानुन प्रावधान अनुसार स्थानीय तहसम्म सरकारवाला समिति बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। महिला कानुन र विकास मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीले स्थानीय प्रादेशिक र स्थानीय तहसम्म पनि सो समिति विस्तार गर्नुपर्ने सुझाव दिएका हुन्। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव रुद्रा देवी शर्माले मानव बेचबिखन नियन्त्रणमा जनचेतनाको कमी, अशिक्षा, गरिबी लगायत विभिन्न चुनौती रहेको उल्लेख गर्दै यसको समाधानका लागि सबैको सहयोग र समन्वय आवश्यक पर्ने बताए। उनले मानव बेचबिखन नियन्त्रणका लागि स्थानीय तहको भूमिका र समन्वय आवश्यक पर्ने भएकाले त्यसबारे मन्त्रालयले पहल गरिरहेको जानकारी दिए। हामीले चाहिँ अहिले तत्कालै ऐनमा र नियमावलीमा भएको व्यवस्थाहरू संशोधनको क्रममा पहिला हामी नियमावलीलाई चाहिँ संशोधन गरौँ, किनभने नियमावलीलाई हामी तत्काल संशोधन नगर्दा ऐन पुरेर बस्दा त्यसको लागि केही समय लाग्ला भनेर हामीले अहिले नियमावली चाहिँ संशोधन गरिँदैछ र त्यो अब करिब करिब अन्तिम चरणमै पुगेको छ। अब हामी क्याबिनेटमा छिटै नै हामी क्याबिनेटमा त्यसलाई पेस गर्दैछौँ। भनेपछि त्योले के राख्यो भन्दाखेरि हामी कार्यविस्तृतिकरण प्रतिवेदन र संविधानको अधिकार सूचीभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यो हुँदा बित्तिकै अहिले हामीले ऐनमा नभएको कुराहरू चाहिँ नियमावलीमा राखेर जान सकिँदैन यो कानुनी हिसाबले पनि। त्यसैले ऐनले दिएको अधिकार अन्तर्गत रहेर हामीले नियमावली संशोधन गर्दैछौँ र नियमावली संशोधनमा चाहिँ अहिले जिल्ला स्तरीय समितिलाई तत्काल चाहिँ जिल्ला स्तरीय समितिलाई चाहिँ हामी फङ्सनल गराउने। अहिले अब प्रमुख जिल्ला अधिकारीको हरेक जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा समिति छ। सदस्य सचिव पनि प्रमुख जिल्ला प्रशासन कार्यभित्रै को प्रशासकीय अधिकृतलाई राखेर त्यो जिल्ला स्तरको समिति हामीले फङ्सनल गराउन सक्यौँ भने अहिले रोकिएका कामहरू भए पनि सबै समन्वय गर्ने काम पुनस्थापना केन्द्रहरू जति पनि अहिले गैर सरकारी संस्थाहरू हुनुहुन्छ। मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली राष्ट्रिय र जिल्ला स्तरमा मात्र सो समिति गठनको प्रावधान गरेकाले
मुलुकको नयाँ सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय तहसम्म विस्तारका लागि आफूहरूले पैरवी गरिरहेको बताए। बैङ्क तथा वित्तीय संस्थाको प्रविधि दुरुपयोग गरी अरबौँ रकम झिकेर विदेश लैजाने योजनामा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखा काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेका सबैलाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 40,50,000 रुपियाँ समेत बरामद गरेको छ। पक्राउ पर्नेमा नुवाकोट मेगाङका लवाङ तमाङ, रसुवा नौकुण्ड घर भएका लक्ष्मी लामा तमाङ, निर्मला तमाङ र निमा तमाङ, काठमाडौँ काभ्रस्थलीका सञ्जय घले, सर्लाई हरिवनका पुष्पराज खड्का, लमजुङ दोर्ती गाउँपालिकाका विद्यासागर लामिछाने रहेका छन्। महानगरी अपराध महाशाखा टेकुका एसएसपी सहकुल थापाले भारतको मुम्बईमा बस्ने काले भन्ने फिटरले 5 अर्ब लुट्ने योजनाका साथ नेपालीहरूलाई सम्पर्क गरी बैङ्क तथा वित्तीय संस्थाको रकम निकाल्ने काममा प्रयोग गरेको बताइएको छ। उनीहरूले कृषि विकास बैङ्कका कर्मचारीका युजर आइडी प्रयोग गरेर 4,73,00,000 रुपियाँ ट्रान्सफर गरेका थिए। ट्रान्सफर गरेको रकममध्ये 60,00,000 रुपियाँ उनीहरूले निकालेको र निकालेको मध्ये 40,50,000 रुपियाँ बरामद भएको एसएसपी थापाले जानकारी दिए। 50,00,000 रुपियाँ तला हालिदिएको छु र त्यसको 10% तरा र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदिए भनिसकेपछि हामीलाई शङ्का लाग्यो, यो पक्कै पनि ह्याकिङ भएको हुनुपर्छ भनेर तत्काल हामीले कृषि विकास बैङ्कसँग सम्पर्क गऱ्यौँ र कृषि विकाससँग सम्पर्क गरे, उहाँले राम्रो कोअपरेट गर्नुभयो र त्यसपछि उहाँहरूले त्यो कृषि विकास बैङ्कले हामीलाई दिएको डाटाअनुसार उहाँ यो पैसा ह्याक भएको भन्ने कुराहरू उहाँबाट पनि कुरो आइसकेपछि हामीले तत्काल यो कसरी ह्याक हुनसक्छ भन्ने हिसाबमा यो बाहेक अरू पनि ह्याक भएको छ कि भन्ने कुराहरू हाम्रो एक्सपर्टिज र कृषि विकास बैङ्कलाई को साथ लिएर हामीले त्यो बुझ्दै जाँदाखेरि करिब 5,00,00,000 रुपियाँ चाहिँ ह्याक भइसकेको अवस्था, 5,00,00,000 चाहिँ व्यक्तिको नाममा ट्रान्सफर भएको। अब ट्रान्सफर कसरी भयो भने ठ्याक्कै म तपाईँहरूलाई यो ठाउँदेखि यो ठाउँसम्म ट्रान्सफर भएको भन्दिनँ। एउटा ठाउँको युजर आइडी प्रयोग गरेर अर्को ठाउँको कम्प्युटर प्रयोग गरेर एउटा शाखाबाट अर्को शाखामा ट्रान्सफर गरेको देखियो र त्यो भएको हुनाले त्यो व्यक्तिको नाममा ट्रान्सफर भएको, विभिन्न व्यक्तिको नाममा ट्रान्सफर भएको देखियो। त्यो ट्रान्सफर भएको करिब 5,00,00,000 रुपियाँ ट्रान्सफर भएको अवस्था देखियो, 4,73,00,000 लुटका लागि उनीहरूले कृषि विकास बैङ्कको लहान शाखाबाट कारोबार गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। पत्रकार सम्मेलनमा कृषि विकास बैङ्कका उपप्रबन्धक दीर्घ अर्यालले बैङ्कको लहान शाखाबाट 4,73,00,000 रुपियाँ चोरी भएको जानकारी दिए। निकालिएको सबै रकम शाखाले ब्याज आमदानी भएको उनले बताए। उनीहरूको आर्थिक चलखेल भएको, उनीहरूले खाताबाट हाम्रो लहान शाखा जहाँ राजविराज क्षेत्र अन्तर्गत लहान शाखा छ त्यो शाखाबाट त्यो पैसाहरू चाहिँ बाहिर विभिन्न कार्यालयहरूमा चाहिँ पठाइएको जानकारी प्राप्त हुन आयो। त्यस तत्पश्चात हामीले लहान शाखाका कर्मचारीहरूलाई हिजैदेखि नै उनीहरूलाई चाहिँ त्यो कामबाट बाहिर राखेर अर्को त्यही राजविराज क्षेत्रभित्रकै अन्य कर्मचारीहरूको टिम पठाएर त्यहाँको कामहरू आज सञ्चालन गरिराखेका छौँ र यो भन्ने क्रममा करिब करिब अघि सरले भने जस्तै त्यति नै रकमको हाम्रो चाहिँ यो रेकर्डले देखाएको छ। अनुसन्धान गर्न कृषि विकास बैङ्कले लहना शाखाका सबै कर्मचारीहरूलाई निलम्बन गरी छानबिन प्रक्रिया अघि बढाएको अर्यालले जानकारी दिए। पहिलोपटक असोज 5 गते आइतबार पानस रेमिट्यान्सबाट एकै व्यक्तिले 60,00,000 रुपियाँ झिकेका थिए। उनलाई प्रहरीले पछ्याउँदा 30,00,000 नगदसहित पक्रन सफल भएको थियो। समातिएका मार्फत नै 12 जनालाई नियन्त्रणमा लिन सकेको प्रहरीले जनाएको छ। समाचार सक्नु अघि आजको मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकारले न्यायालय धराशयी बनाउँदै समृद्ध मुलुक निर्माणमा वैचारिक बहस आवश्यक रहेको शेखर कोइरालाको भनाई। जिल्ला अस्पताल त्रिशुलीमा ज्वरोको बिरामीको संख्या बढ्दो, खानपान र सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। र रसुवामा 64 जनाको निशुल्क मोतिया बिन्दुको शल्यक्रिया। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ।
नमस्कार।